वेलकम टु स्मार्ट जिकी। स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2081 साल जेठ 23 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोक सेवा आयोग, ब्याङ्किङ संस्थानहरू, साथसाथै शिक्षक सेवा आयोग र अन्य तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने डिस्प्ले भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर पनि तपाईँहरूले क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 बजेटको राशि कति रहेको छ? ₹18,60,30,00,000 कुल बजेट चाहिँ 18,60,30,00,000 रहेकोमा चालु खर्च चाहिँ 11,40,66,00,000 अर्थात् कुल बजेटको 61.31% रहेको छ। त्यस्तै पुँजीगत खर्च चाहिँ 3,52,35,00,000 अर्थात् 18.94% रहेको छ। त्यस्तै वित्तीय व्यवस्थापनको लागि चाहिँ 3,67,28,00,000 अर्थात् 19.74% गरिएको छ। त्यस्तै आम्दानीको स्रोतहरू हेर्दाखेरि चाहिँ राजस्वबाट 12,60,30,00,000, वैदेशिक अनुदानबाट 52,33,00,000, वैदेशिक ऋणबाट 2,17,67,00,000, आन्तरिक ऋणबाट 3,30,00,000 रहेको छ। त्यस्तै 5 उद्देश्य, 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्रहरू पनि यसमा समावेश गरिएको छ। आर्थिक वृद्धि दर 6% हुने अनुमान गरेको छ भने मूल्य वृद्धि 5.5% कायम गर्ने भनेर भनेको छ। 2081 2091 चाहिँ कृषिमा लगानी दशक भनेर पनि भनिएको छ। 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने, राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4,500 मेगावाट पुर्याइने, एक पालिका एक डाउनटाउन भनेर पनि रहेको छ। त्यस्तै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि रहेको छ। बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान भनेर पनि रहेको छ। हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान पनि सञ्चालन गरिने भनेर उल्लेख गरेको छ। त्यस्तै एक वडा एक पार्कको पनि व्यवस्था रहेको छ। त्यस्तै 10 वर्षमा 30 खर्बको आइटी निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, साथसाथै खुमलटारमा 17 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने, जनकपुरलाई वेटिङ र लुम्बिनीलाई बर्थिङ हब बनाउने, भरतपुर बुटवल पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने, 1 अर्ब रुपियाँको स्टार्टअप कोष खडा गर्ने, त्यस्तै काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, साथै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र कोशीमा उद्योग हब, मधेसमा कृषि हब, बागमतीमा सूचना प्रविधि हब, गण्डकीमा पर्यटन हब, लुम्बिनीमा साना तथा मझौला उद्यम हब, कर्णालीमा जडीबुटी हब र सुदूरपश्चिममा धार्मिक पर्यटन हब बनाउने रहेको छ प्रस्ताव। त्यस्तै आर्थिक वर्ष 2081-82 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य रहेको छ। त्यस्तै हिमाल पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिनमा सामूहिक खेती, पशुपालन र जडीबुटी खेती गर्नेलाई ब्याज अनुदान र मेसिनरी आयातमा कर छुट दिने, त्यस्तै 100 बिघा ठुलो प्लटमा बासनादार धान खेती गर्ने, 7 नमुना परियोजनालाई मल बिउ प्राविधिक सेवा र सहुलियतपूर्ण कर्जा र बिमा प्रिमियममा छुट दिने, त्यस्तै म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङमा कस्तुरी मृगको व्यावसायिक फार्म स्थापना गर्ने, कृषि बिमाको प्रिमियममा अनुदान दिन 1,65,00,000,00 विनियोजन गर्ने, बचत तथा ऋण सहकारी संस्थाको
नियमन गर्न नियामक निकाय स्थापना गर्ने बचत तथा ऋण सहकारीलाई एकापसमा गाभिन सहजीकरण गर्ने समस्याग्रस्त सहकारीका सञ्चालक र परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको थितोको सुरक्षणबाट रु 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्ने विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड बनाउने रहेका छन्। मन्त्रालयगत विनियोजित रकम हेर्दाखेरि चाहिँ अर्थमा 2,22,86,06,00,00 रहेको छ। त्यस्तै शिक्षा मन्त्रालयको लागि विनियोजित रकम 2,03,66,20,00,00 रहेको छ। गृह मन्त्रालयलाई 1,99,24,34,00,00,00। त्यस्तै भौतिक पूर्वाधारको लागि 1,50,53,21,00,00। सहरी विकास मन्त्रालयको लागि 92,63,54,00,00। ऊर्जा मन्त्रालयको लागि 87,55,79,00,00। त्यस्तै स्वास्थ्य मन्त्रालयको लागि 86,23,89,00,00। त्यस्तै रक्षा मन्त्रालयको लागि 59,87,14,00,00। त्यस्तै कृषि मन्त्रालयको लागि 57,29,05,00,00। खानेपानीको लागि 26,63,47,00,00। वनको लागि 15,70,91,00,00। पर्यटनको लागि 11,91,15,00,00। उद्योगको लागि 9,28,22,00,00। सङ्घीय मामिलाको लागि 9,17,14,00,00। त्यस्तै श्रमको लागि 8,09,97,00,00। त्यस्तै सञ्चारको लागि 7,35,29,00,00। भूमि व्यवस्थाको लागि 6,82,62,00,00। त्यस्तै परराष्ट्रको लागि 6,77,42,00,00। त्यस्तै खेलकुदको लागि 3,50,48,00,00। महिलाको लागि 1,60,45,00,00 र कानुन मन्त्रालय कानुनको लागि चाहिँ 54,53,00,00 विनियोजित गरिएको छ रकम। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कुवेतका अमिर शेख मेसाल अल अहमद अल सवाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन्? शेख सवाह खालिद अल हमाद अल सवाहलाई अमिरले सन् 2024 जुन 1 अल सवाहलाई नयाँ युवराज घोषणा गरेका छन्। सन् 2011 2019 विदेश मन्त्री र सन् 2022 प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर। त्यसै सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विगतसम्म 2081-2091 रहेको छ। त्यस्तै सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काइवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? धोबी खोला, बागमती र विष्णुमती करिडोरलाई गर्ने भनेको छ। यो चाहिँ बजेट वक्तव्य 2081-82 निर्णय गरेको हो। त्यस्तै सुर्खेतको भेरी गङ्गा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउने घोषणा पनि गरिएको छ। डोटीको सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गरिनेछ। त्यस्तै बाराको सिमरनगढ, पर्साको ठोरी, मुस्ताङको लोमनथाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रका रूपमा विकास गरिनेछ। प्रदेश राजधानीलाई मौलिक सहरका रूपमा विकास गरिनेछ। एक वडा एक पार्क कार्यक्रम पनि घोषणा गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल घाँस उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? बागमती प्रदेशको 36.4%। कार्यालयको तथ्याङ्क अनुसार प्रदेशगत रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको रहेको छ। आर्थिक वर्ष 2080-81 राष्ट्रिय वार्षिक कुल घाँस उत्पादन उपभोक्ताको
मूल्यमा करिब 57.5 अर्ब रुपियाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। अर्थतन्त्रको आकार र प्रदेशगत योगदान हेर्दाखेरि चाहिँ बागमती प्रदेशमा रु 20.74 अर्ब अर्थात् 36.4%, कोशी प्रदेशको रु 9.3 अर्ब अर्थात् 15.8%, लुम्बिनी प्रदेशको रु 8.14 अर्ब अर्थात् 14.3%, त्यस्तै मध्य प्रदेशको रु 7.48 अर्ब अर्थात् 13.1%, त्यस्तै गण्डकी प्रदेशको रु 5.17 अर्ब अर्थात् 9.1%, सुदूरपश्चिम प्रदेशको रु 4.4 अर्ब अर्थात् 7.1%, र कर्णाली प्रदेशको चाहिँ रु 2.44 अर्ब अर्थात् 4.3% रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गरेको छ? 5 थरको मिक्लाजुङमा, मिक्लाजुङ 4 जरीबुटे डाँडामा सो मूर्ति बनाएको छ। धातुबाट निर्माण गरेको सो मूर्ति नेपालकै सबभन्दा अग्लो र ठुलो भएको दावी पनि गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रमसम्म 2073 पौष 22 गते। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह। त्यस्तै मिस नेपाल पिस 2024 उपाधि जित्ने सुन्दरी को हुन्? विधि लम्साल, काभ्रेपलाञ्चोक, 2081 जेठमा घोषणा भएको हो। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन्। उनले मिस ग्लोबल 2024 नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट र सामुखुसी निवासी पला रेग्मी सेकेन्ड रनरअप भएकी छिन्। त्यसै नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1973। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। त्यसै मिलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक। त्यसै राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। छैटौँ अर्थात् 2081 राष्ट्रिय महिला अधिकार दिवसको नारा चाहिँ हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान रहेको छ। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बुबामध्ये कसैको पनि नामबाट नागरिकता पाउने 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानुनको खारेजी गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। त्यसै संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो? सन् 2020 डिसेम्बर 2 तारिकका दिन। त्यसै अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29 तारिकका दिन। 71 अन्तर्राष्ट्रिय सगरमाथा दिवस सन् 2024 नारा चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव रहेको छ। सगरमाथा द हाइएस्ट पिक इन द वर्ल्ड आइडेन्टिटी एन्ड प्राइड अफ नेपाल भनेर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पिएफए केसँग सम्बन्धित छ? सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारसँग सम्बन्धित रहेको छ। त्यस्तै बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? भक्तपुरमा। त्यस्तै क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषालाई। त्यस्तै आर्थिक वर्ष 2081-82 बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? बागमती प्रदेशलाई। सरकारले साथै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। कुन प्रदेश के को हब भनेर हेर्दाखेरि कोशी प्रदेश उद्योग हब, मध्य प्रदेश
कृषि हब, बागमती प्रदेश सूचना प्रविधि हब, गण्डकी प्रदेश पर्यटन हब, लुम्बिनी प्रदेश साना तथा मझौला उद्यम हब, कर्णाली जड़ीबुटी हब र सुदूरपश्चिम धार्मिक पर्यटन हब रहेको छ। हस्तै साथै आजको भिडियो यहीँ टुङ्गान चाहन्छु। जाँदाजाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।